नमस्कार अनि हार्दिक स्वागत गर्दछु कार्यक्रम स्थानीय तहमा घोषणा पत्रमा। स्थानीय तहको निर्वाचन भएको करिब 5 वर्ष बितेको छ। 2074 सालमा स्थानीय तहको निर्वाचन भएको थियो र 5 वर्षको दौडानमा छ। हामी स्थानीय तहमा घोषणा पत्र कार्यक्रममा स्थानीय तहको निर्वाचनको समयमा जनप्रतिनिधिले सार्वजनिक गरेको घोषणा पत्रमा आधारित रहेर केही कुराकानी गर्नेछौँ। आज हामीसँग प्रदेश नम्बर 2 को सप्तरी जिल्ला अन्तर्गत सप्तकोशी नगरपालिकाका नगर प्रमुख हामीसँग हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ उत्तम कुमार गौतम। उहाँसँग आज हामी स्थानीय तहमा घोषणा पत्रमा आधारित रहेर केही कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ। धन्यवाद सर। स्थानीय तहको निर्वाचन भएर जनप्रतिनिधि भएर आएको पनि यहाँ लगभग 5 वर्ष पुरा हुन लागेको छ। जनताले यहाँलाई आफ्नो अमूल्य मतदान गरेर यहाँसम्म ल्याउनु भएको पनि यहाँको अन्तिम वर्ष छ। यहाँले कतिको जनताको मन जित्न सके जस्तो लाग्छ? जनताको मन जित्न सके जस्तै लाग्छ मलाई चाहिँ। किनभने हाम्रो अब सीमित साधन र स्रोतमा आधारित रहेर असीमित चाहिँ आकाङ्क्षाहरू पुरा गर्नुपर्ने दरमियानमा र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ नयाँ अभ्यासमा चाहिँ हामी सुरुमा आएको कारणले नीति ऐन नियम कानुनहरूको कमी अनि अनुभवको कमी, कर्मचारीको कमी आदिको परिप्रेक्ष्यमा जनताहरू सन्तुष्ट हुनुहुन्छ भन्ने मलाई लाग्छ। यहाँले जुन बेला घोषणापत्र सार्वजनिक गर्नुभएको थियो, आफ्नो गाउँ आफै बनाऊ एमालेकै नारा हो, सुखी नेपाली समृद्ध नेपाल उसकै अभिभारा हो, एमालेको नेतृत्वमा गाउँघर सरकार जनताको घर दैलोमा बनाउँछौँ सिंहदरबार भन्नुभएको थियो हैन? कतिको सिंहदरबार बन्यो? सिंहदरबारहरू बन्दैछन् अहिले। अब तपाईँको हाम्रो मैले अघि नै भने साधन स्रोतको सीमितताको कारणले गर्दाखेरि हामीले हाम्रो नगरपालिका भवन, वडा कार्यालय भवनहरू अनि स्वास्थ्य भवन, प्रत्येक वडामा चाहिँ प्राथमिक स्वास्थ्य चाहिँ केन्द्र स्थापना, विद्यालय भवनहरू निर्माण काम गर्ने कामहरू चाहिँ भएका छन् र अरू केही बाँकी छन्। ती पनि पुरा हुँदैछन् र क्रमशः हुँदै जान्छन्। अब म यहाँलाई यहाँ घोषणापत्रमा रहेका केही कुराकानीहरूबाटै अगाडि बढाउन चाहेँ। यहाँले सप्तकोशी नगरपालिकाले अवलम्ब गरेका नीतिहरू पनि राख्नु भएको थियो होइन? सप्तकोशी नगरपालिकाभित्रको जनसङ्ख्या, प्राकृतिक स्रोत र साधन, मानवीय स्रोत, आर्थिक अवस्था, शैक्षिक अवस्था, बेरोजगारको अवस्था, स्वास्थ्य नीति लगायतका विवरणहरू सङ्कलन गर्ने र विवरणबाट प्राप्त नतिजा र समस्यालाई समाधान गर्न 5 वर्ष रणनीति योजना तयार गर्ने भन्नुभएको थियो होइन? अब अहिले त स्वास्थ्यकै कुरा गरौँ, कोभिडले थला पारेको छ र अहिले पनि यो समय पनि अब सरकारले चाहिँ अहिले काठमाडौँ र लकडाउनकै सुरु गरेको छ एउटा होइन? कतिको चुनौती भयो यो समयमा, यो 2-3 वर्षको समयमा कोभिडले गर्दाखेरि पनि यहाँलाई अलिकति असर त पर्यो होला? होइन, यो त विश्वव्यापी चाहिँ पान्डामिक चाहिँ भएको हुनाले कोभिडले विश्वव्यापी असर पार्यो। त्यसमा हाम्रो नगरपालिका पनि अछुतो रहने प्रश्नै भएन र अछुतो मात्रै नरहेको होइन, हाम्रो नगरपालिकामा दोस्रो भेरिएन्टले चाहिँ अब हाम्रो उपप्रमुखलाई चाहिँ हामीले गुमाउनु पर्यो। लगायत हाम्रा चाहिँ थुप्रै चाहिँ मान्छेहरू, लगभग चाहिँ दर्जन मान्छेहरू गुमाउनु पर्यो र अब सयौँ मान्छेलाई चाहिँ कोरोना पोजिटिभ भएर चाहिँ बिमारी भएर चाहिँ कतिपय भेन्टिलेटरमा पुगेर पनि फर्केको अवस्था छ र उहाँहरूलाई हामीले चाहिँ उपचारको लागि सकेको सहयोग गर्दै आयौँ र कोरोना पोजिटिभलाई दोस्रो भेरिएन्टको अवस्थामा चाहिँ हामीले प्रत्येक व्यक्तिलाई, प्रत्येक घरमा एकजना व्यक्तिलाई चाहिँ यो भिटामिनहरू वितरण गर्ने कामहरू गऱ्यौँ र नगद पनि अनुदानहरू दिने काम गऱ्यौँ र विपन्न वर्गलाई चाहिँ खाद्यान्न चाहिँ सहयोग चाहिँ दिने कामहरू भए र अब यो आइसोलेसन, क्वारेन्टाइन लगायत तमाम कुराहरू अब त्यो त देशव्यापी सबैलाई जे समस्या पऱ्यो हामीलाई पनि अब त्यही समस्याले चाहिँ बढी गाँजो भन्ने हामीलाई चाहिँ त्यो महसुस भयो। त्यही पनि अब यहाँ सबैको साथ सहयोग र एउटा चाहिँ चेतनाको कारणले नोक्सानीलाई चाहिँ अब अझै बढी हुनबाट चाहिँ रोक्ने प्रयासमा हामी चाहिँ लाग्यौँ र अब अहिले पनि हामी त्यही प्रयासमा छौँ। अहिले चाहिँ सबैलाई सजग गराउने कामहरू भइरहेको छ। अहिले अब अलिकति भ्याक्सिनेसनको पनि काम हुँदैछ। हिजो आज भोलि यो बाँकी 18 वर्षभन्दा माथिका चाहिँ मानिसहरूलाई भ्याक्सिनेसन गर्ने कामहरू अहिले जारी छ र हामीले यहाँ कोभिड हस्पिटल पनि चाहिँ राखेका छौँ। अब यो स्वास्थ्यमा चाहिँ के भन्छ इमर्जेन्सी सेवा अनि सर्पदंश उपचार सेवा लगायतका चाहिँ सेवाहरू विस्तार भइरहेका छन्। प्रत्येक वार्डमा स्वास्थ्य कर्मीहरू हामीले पुर्याएका छौँ र स्वास्थ्य कार्यालयहरू चाहिँ निर्माण गर्ने कामहरू भइरहेका छन्।
धेरै ठुलो प्रतिकूल प्रभाव पार्यो यो चाहिँ कोरोनाले हाम्रो देशको विकासको गतिलाई चाहिँ ठुलो असर पार्यो र एउटा मानवीय क्षति पनि गरायो भने आर्थिक क्षति पनि ठुलो चाहिँ गरायो र फेरि पनि यदि यो बढ्ने हो भनेदेखि अब हामी चाहिँ त्यो क्षतिबाट फेरि पीडित हुनुपर्ने अवस्था चाहिँ छ। हजुर, जस्तो नगरपालिकाकै उपप्रमुख पनि कोभिडका कारणले गुमाउनु पर्यो, त्यसै नगरभित्र चाहिँ कति जति गुमाउनु पर्यो होला, केही छ यहाँसँग? कोरोनाबाट चाहिँ हामीले 9 जना मान्छेहरू यहाँबाट चाहिँ खतम हुनुभयो नगरपालिकाभित्र 9 जना कोरोनाको कारणले, र अन्य कारणले चाहिँ खतम हुनुभयो। तर तपाईँ कोरोनाको स्पेसल कारणले चाहिँ 9 जना मान्छेहरूको चाहिँ मृत्यु भयो। अब अरूलाई पनि होला चाहिँ अब त्यो डिफाइन नभइकन चाहिँ मृत्यु भयो, अकस्मात चाहिँ हस्पिटल गएको चाहिँ उसमा घरैमा पनि होइन धेरै मृत्यु भइरहेको छ। कोरोनाले त होइन, अब आफ्नो कालगतिले पनि दीर्घ रोगको कारणले पनि अथवा अन्य कारणहरूले पनि चाहिँ मृत्युको दर चाहिँ अहिले बढेको छ। हजुर, जस्तो अहिले फेरि पनि कोरोनाको सङ्क्रमणको एकदमै दिन प्रतिदिन सङ्क्रमितहरू सङ्ख्या बढ्न थालिसकेपछि सरकारले अहिले सबै जिल्ला सबै स्थानीय तहमा विद्यालय माघ 15 गतेसम्मका लागि बन्द गर्नु भनेर निर्देशन दिइसकेको छ। तर यहाँको नगरपालिकामा हेर्दाखेरि विद्यालय लागिरहेको अवस्था छन्। होइन, हाम्रो चाहिँ विद्यालय अहिले इक्जाम चलिरहेको छ। इक्जामको अब 3-4 दिन बाँकी छ। त्यो स्वास्थ्य मापदण्ड अपनाएर इक्जाम चाहिँ सक्ने भन्ने खालको हाम्रो चाहिँ सोच हो। बन्द हुन्छ यहाँ पनि चाहिँ अब देशव्यापी बन्द भएपछि यहाँ पनि बन्द हुन्छ र अब नानीहरूलाई अथवा सबै कसैले पनि कोरोनाको चाहिँ खतरालाई त मोल लिने कुरो भएन। त्यो इक्जाम चलिरहेको हुनाले गत सुरुमा हामीले चाहिँ के हो भनेदेखि यसरी इक्जाम गर्ने कि नगर्ने भन्दा भन्दै चाहिँ हामीले इक्जाम गऱ्यौँ। पछि इक्जाम नगरेका चाहिँ पालिकाहरूमा चाहिँ पछि समस्या भयो, इक्जाम गर्ने चाहिँ समय पाइएन। त्यसले गर्दाखेरि सुरक्षा मापदण्ड अपनाएर चाहिँ हामीले क्लास पनि गर्न सक्छौँ, इक्जाम पनि गर्न सक्छौँ, तर त्यो मापदण्डहरू चाहिँ अपनाउनु पर्छ। भनेपछि विद्यालयले नै अहिले ती विद्यार्थीहरूका लागि मास्क र सेनिटाइजरको व्यवस्था गर्छ कि विद्यार्थीले आफै गर्नुपर्नेछ? विद्यालयले गर्छ। हामीले बाटोमा देख्दाखेरि चाहिँ विद्यार्थीहरू मास्क बिनै गइरहेको देखेको कारणले हाम्रो बानी बिग्रेको छ। हामी पनि मास्क बिना नै छौँ। कतिपय तपाईँको के छ भने मास्क चाहिँ अब कतिपयलाई एलर्जी पनि हुन्छ। त्यसले गर्दाखेरि मास्क भर्खर लाउन नपाए हुन्थ्यो नपरे हुन्थ्यो भन्ने खालको चाहिँ छ। त्यसकारण चाहिँ विद्यार्थीहरू पनि मास्क बिना भएका होलान्, हुनसक्छ। अब म अर्को बुदा अन्तर्गत गएँ। लगानी मैत्री वातावरण सिर्जना गरी निजी क्षेत्र र वैदेशिक लगानी भित्राएर उद्योगको स्थापना गर्ने भन्ने यहाँ राख्नु भएको छ। यहाँले चाहिँ कतिवटा उद्योग स्थापना गर्नुभयो? हामीले अब यो ठुला उद्योगहरू त हामीले स्थापना गर्न सक्ने कुरो भएन। अहिले मूल रूपमा हाम्रो चाहिँ यो कृषिमा आधारित उद्योगहरू चाहिँ चलिरहेका छन्। सानातिना चाहिँ लघु उद्यमहरू र अरू जस्तै अब दुधजन्य चाहिँ उद्यमहरू, जस्तै यो चाहिँ के भन्छ छुर्पी अनि दही घिउ पेडा र चाहिँ दुध दहीहरू चाहिँ उत्पादन भइरहेका छन् भने अब नयाँ उद्यम स्थापनामा हामीले चाहिँ सोचेका थियौँ यो अलिकति के अरे खानेपानी डिस्टिल वाटरको चाहिँ उत्पादन गर्ने अनि खालि यो टपरी दुना कागजका तीहरू उत्पादन गर्ने खालको चाहिँ त्यो प्लान हाम्रो रहेको छ। त्यो खालको चाहिँ ट्रेनिङ हामीले चाहिँ अहिले दिलाउन सकेनौँ। यो जुन गत तेस्रो वर्ष हामीले दिलाउने कोसिस गरेका थियौँ, तर त्यही समयमा चाहिँ कोरोनाहरू आइदियो र 2-3 वर्ष त कोरोनाले हामीले डिस्टर्ब गऱ्यो। र अरू लघु उद्यमहरूको लागि अहिले जस्तै हामीले पापड भुजिया चाहिँ लघु उद्यम अनि यो डलहरू चाहिँ उत्पादनको ट्रेनिङ र चाहिँ उत्पादन अनि क्रिस्टलका गहना उत्पादन अनि यो चाहिँ के भन्छ आलु चिप्स लगायतका यस्ता खालका चाहिँ उद्यमहरू स्थापना गरेर चाहिँ अगाडि बढ्ने चाहिँ क्रममा हामी छौँ। र यो गत साल चाहिँ यो मोमबत्ती र अगरबत्ती अनि भुजिया र चाहिँ पापड र यो डल उद्यमहरू चाहिँ हाम्रो चालु छ। यो चाहिँ वडा नम्बर 2 मा, वडा नम्बर 4 मा, वडा नम्बर 6 मा र यसपालिदेखि वडा नम्बर 11 मा चाहिँ यो आलु चिप्सको चाहिँ उत्पादन हामी चाहिँ सुरु गर्ने चाहिँ तयारीमा छौँ। हजुर, जस्तो अब यहाँहरूको बुदामा गएँ, यस सप्ताहको नगरपालिकामा विभिन्न कालखण्डमा राजनीतिक आन्दोलनमा लागेर मृत्युवरण गर्नेहरूको सम्झनामा शालिग निर्माण गर्ने भन्ने एउटा बुदा राख्नु भएको छ। यहाँको 5 वर्षीय कार्यकालमा कतिवटा शालिग बनाउनु भयो, कहाँ बनाउनु भयो? होइन, शालिग हामीले बनाएको छैन। अहिले हामीले त्यो एउटा हाम्रो शहीद स्मृति पार्क भन्ने छ, हाम्रो चाहिँ डिपिआर बनिसकेको छ, त्यसको आइई पनि भइसकेको छ र त्यहाँ तपाईँको बजेट केन्द्रीय सङ्घीय सरकारबाट बजेट प्राप्त भएको छैन। हामीले बजेट चाहिँ विनियोजन गरेका थियौँ र त्यो बजेटमा चाहिँ
वन मन्त्रालयले हामीले चाहिँ यो वन एरियाभित्र पर्छ त्यो चाहिँ नि शहीद स्मृति पार्क जहाँ हामीले चाहिँ यो प्रस्ताव गरेका छौँ। त्यहाँ वनले इजाजत नदिएको कारणले चाहिँ हामीले त्यो स्मारक बनाउन सकेका छैनौँ र अहिले हामीले भर्खरै यो मृत्यु भएका विशेष गरी द्वन्द्वकालमा मृत्यु भएका चाहिँ 5-7 जना घर परिवारका चाहिँ मान्छेलाई हामीले चाहिँ 1-1 लाख रुपियाँ चाहिँ उहाँहरूलाई सहयोग प्रदान गऱ्यौँ। चाहिँ केही बिजनेस गर्नको लागि अझ गरी खानको लागि कुनै चाहिँ पेसा गर्नको लागि भनेर त्यसरी सपोर्ट गऱ्यौँ भने र यो त्यो स्वीकृति भएपछि हामी चाहिँ स्मृति शहीद स्मृति पार्कमा चाहिँ उहाँहरूको स्मारक चाहिँ बनाउने हाम्रो प्लानिङ छ भने हाम्रो उपमेयरको चाहिँ स्मारक चाहिँ हामी तुरुन्तै अहिले बनाउँदैछौँ र भर्खरै अब 1-2 महिनाभित्र त्यो चाहिँ स्थापना हुन्छ हाम्रो यो लोकतान्त्रिक चोकमा। त्यसरीकन विभिन्न कारणले पनि हामीले गर्न चाहेका कुराहरू पनि हामीले गर्न नसकेको साधन स्रोतको कमीले र अब मैले अघि भने नीति निर्माण नीतिहरूको चाहिँ यो एउटा चाहिँ द्वन्द्वको कारणले अधिकारको द्वन्द्वको कारणले वैधानिक चाहिँ विविधताको कारणले र अधिकार चाहिँ अलिकति बाँडफाँडमा चाहिँ त्यो तपाईँको एकाधिकार अथवा चाहिँ एउटैको अधिकार नहुँदाको अवस्थामा संयोजन गरेर कोअर्डिनेसन गरेर काम गर्न अलिकति नयाँ सिराबाट गर्नलाई कठिनाइ छ। पुरानो सोचबाट चाहिँ हामी आएका मान्छे एउटा चाहिँ एकात्मक प्रणालीबाट आएका चाहिँ हाम्रो ब्युरोक्रेसी लगायत चाहिँ अब हाम्रो चाहिँ प्रशासन एउटा सिस्टम भएको कारणले अहिले चाहिँ सङ्घात्मकमा जानलाई चाहिँ अलिक कठिनाइहरू छ। त्यसले गर्दाखेरि हामीलाई चाहिँ स्वीकृति दिने कुरामा पनि अलिकति आनाकानी गर्ने अनि त्यहाँ अब के गर्ने हो यिनीहरूले चाहिँ अब मड फान्ने हुन् कि भन्ने खालको चाहिँ अब शङ्का उपशङ्का गर्ने त्यो कारणले गर्दाखेरि अब त्यो हामीले 4-5वटा पर्यटन क्षेत्र बनाउने कुरा गरेका छौँ। यस्तै चाहिँ अब पर्यटन प्रवर्धनको लागि पिकनिक स्पोटहरू निर्माण गर्ने पर्यटन क्षेत्र निर्माण गर्ने यो के भन्छ जैविक चाहिँ एउटा संरक्षण गर्ने र चाहिँ एउटा वनजन्य उद्यमको रूपमा चाहिँ पर्यटनलाई प्रवर्धन गर्ने भन्ने खालको चाहिँ हाम्रो सोचाइ रहेकोमा त्यो कुराहरूले चाहिँ अवरोध गरेकोले हामीले त्यो बनाउन सकेका छैनौँ अहिले। भनेपछि यहाँको कार्यकालमा उपमेयरको मात्र शालिग बनेर छ, अरू त बनेर हिँड्छ नि? अहिले अरू बन्न सकेन। त्यो अब स्थानीय स्वीकृति नै पाएन मैले भने। हजुर, जस्तो अर्को बुधा रहेको छ, यस नगरपालिकाभित्र कुलतमा फँसेका युवा युवतीहरूलाई दुर्वासिनीबाट मुक्त गराउन सुधार गृह सञ्चालन गर्दै यस सुधार गृहलाई उत्पादनसँग जोड्न दुर्वासिनीमा परेका युवा युवतीहरूलाई सिपमूलक तालिमको व्यवस्था गरिनेछ भनेर भन्नुभएको छ। यहाँले सुधार गृह बनाउनु भएको छ? सुधार गृह यहाँ बनेको छैन। सुधार गृह तपाईँको सुधार गृह चाहिँ बनाउने हाम्रो प्लान भए तापनि सुधार गृह बनेको छैन र सुधार गृह बनाउन हामीले चाहिँ त्यसको अध्ययन गऱ्यौँ। त्यो सुधार गृह सञ्चालन गर्नलाई अलिकति निकै हाम्रो साधन स्रोतको चाहिँ आवश्यकता पर्ने र त्यो साधन स्रोतको चाहिँ जोगाड नगरिकन हामीले सुधार गृह बनाएर मात्रै नहुने भएको कारणले हामीले त्यो अहिले चाहिँ बनाएका छैनौँ र यो दुर्व्यसनहरूलाई न्यूनीकरणको लागि भने हामीले चाहिँ अब यो प्रशासनिक हिसाबले राजनीतिक दल प्रशासन र चाहिँ नगरपालिका मिलेर यसलाई चाहिँ कसरी न्यूनीकरण गर्ने भन्ने हिसाबले सचेतना कार्यक्रमहरू सञ्चालन गऱ्यौँ र केही दुर्व्यसनमा परेका चाहिँ मान्छेहरूलाई हामीले चाहिँ अब सुधार गृहमा चाहिँ पठाउने कुराहरू अब यो सडक मानवहरूलाई पनि चाहिँ अब यो एउटा चाहिँ मानव सेवा आश्रम लगायतमा चाहिँ पठाउने कामहरूमा हाम्रो चाहिँ पहल कदमी छ। सुधार गृह अहिले बनेको छैन यहाँ। अब म अर्को सामाजिक विकासतर्फ लागेँ होइन। समाजमा रहेका सबै खाले भेदभावको अन्त्य गर्दै विकृति र विसङ्गति अन्त्य गर्दै खराब आचरण मुक्त समाजको विकास गर्ने भन्नुभएको थियो। यो अहिले पनि भनौँ न पछिल्लो समय पनि अझै पनि छुवाछुतको प्रथाहरू अझै पनि छ। 21औं शताब्दीमा जति नै भने पनि पुरानै रुतिवादी छ। यसका लागि यहाँले कस्ता कस्ता कार्यक्रमहरू ल्याउनु भयो? यसको लागि मूल रूपमा हाम्रोमा रहेको चाहिँ यो बाल विवाह बढी मात्रामा छ र बाल विवाह न्यूनीकरणको लागि हामीले चाहिँ अब विद्यालयहरूमा चाहिँ सचेतना कार्यक्रमहरू सञ्चालन गऱ्यौँ र सामाजिक रूपमा चाहिँ यो विद्यार्थीहरूको चाहिँ क्लब बनाएर त्यो क्लब मार्फत चाहिँ त्यसलाई चाहिँ सुसूचित गर्ने र चाहिँ सचेत गराउने कामहरूमा चाहिँ हामी अगाडि बढ्यौँ र चाहिँ प्रत्येक वडामा जनप्रतिनिधिहरूलाई पनि सचेत गराएर यदि बाल विवाह कोही गर्दैछन् भनेदेखि त्यसलाई चाहिँ निरुत्साहित गर्ने र गर्ने लाई चाहिँ रोक्ने कामहरूमा चाहिँ हामीले मूल रूपमा विद्यार्थीहरूलाई अलिकति टिनेजर्सहरूलाई चाहिँ सजग गराउने कामहरू विद्यालयहरू मार्फत चाहिँ गरेका छौँ। यसमा विभिन्न सङ्घ संस्था र विकास निर्माण हुने भ्रष्टाचारको अन्त्य र कालो बजारीको अन्त्य गर्दै भ्रष्टाचार मुक्त समाजको निर्माण गर्ने भनेर एउटा। हजुर, बिल्कुल। यो हाम्रो
तेस्रो विश्वको समस्या हो चाहिँ भ्रष्टाचार र भ्रष्टाचारले हामीलाई अगाडि बढ्न चाहिँ धेरै अवरोध गरेको छ। त्यसकारण भ्रष्टाचार मुक्त समाज निर्माण गर्ने हाम्रो चाहिँ आकाङ्क्षा हो र यसको लागि हामीले कालाबजार न्यूनीकरण गर्नको लागि चाहिँ हामीले बजार अनुगमन गर्ने, त्यहाँ भइरहेका नराम्रा गलत चाहिँ नि यो कामहरूलाई चाहिँ रोक्ने र डेट एक्सपायर चिजहरूलाई बेच्न नदिने अनि अनावश्यक मूल्य चाहिँ लिइराखेकोलाई चाहिँ त्यसलाई चाहिँ सचेत गराउने कामहरू चाहिँ हामीले गरेका छौँ र यसरीकन यो गरेका छौँ भने यतातिर भ्रष्टाचार न्यूनीकरणको कुरामा अब हाम्रो नगरपालिकाभित्र हामीले प्रदान गर्ने चाहिँ सेवामा कसैले चाहिँ त्यस्तो खालको चाहिँ अनियमित रूपमा चाहिँ शुल्कहरू माग्ने अथवा चाहिँ अनावश्यक चाहिँ मान्छेलाई दुःख दिने कामहरू भएका छैनन् र त्यो गरे कतै पाइएको भए त्यसलाई चाहिँ हामी पाइएमा कारबाही गर्ने हाम्रो दृढ प्रतिज्ञा छ र वास्तवमा सप्तकोशी नगरपालिकामा अहिले त्यो खालको चाहिँ एउटा भ्रष्टाचार मुक्त नै नगरपालिका छ भन्ने हामीलाई लाग्छ। जस्तो विकास निर्माणका योजनाहरू गर्दाखेरि यहाँले टेन्डर आह्वान गर्दाखेरि कतिको प्रलोभन देखाए? त्यस्तो पाउनुभयो कि पाउनु भएन? मलाई पारिदिनु पर्यो, यति % दिन्छु भन्ने जस्तो आयो कि होइन? हामीले त्यस्तो तपाईँको टेन्डर त्यसरी गर्ने गरेका छैनौँ। हाम्रो टेन्डर चाहिँ ओपन हुन्छ र ओपन टेन्डरमा तपाईँको प्रतिस्पर्धाबाट चाहिँ लिने कामहरू हुन्छ चाहिँ टेन्डर। अब त्यो पारिदिने त गुन्जाइसै हुँदैन, त्यसमा कसरी पारिदिन सकिन्छ र? अब ओपन टेन्डरमा कसले कम हाल्छ त्यसलाई पर्ने हो, कसले काम गर्न सक्छ त्यसलाई दिने हो। त्यो भएको हुनाले त्यसरी चाहिँ अब मलाई पारिदिनु भनेर चाहिँ मलाई कसैले भन्न आएको पनि छैन र भने पनि त्यो पर्ने कुरो हुँदैन। हजुर, अघि यहाँले बजार अनुगमनकै कुरा गर्नुभयो, मैले अलिकति जोड्न चाहेँ। कतिको अनुगमन गर्दै हुन्छ? अनुगमन अहिले अलिकति मैले अघि उपमेयरको प्रसङ्ग जोडेँ नि। उपमेयरको चाहिँ एउटा ठुलो जिम्मेवारी छ हाम्रो अहिलेको चाहिँ ऐनअनुसार, नियमअनुसार। धेरै चाहिँ अब जस्तै अब विकास निर्माणको अनुगमन, बजार अनुगमन, अब न्यायिक तपाईँको निरूपण दिने कुराहरू तमाम चाहिँ उपमेयरको नेतृत्वमा भएको वैधानिक कानुन के अरे विधि भएको हुनाले उपमेयर पश्चात अब हामी गत जेठमा चाहिँ हाम्रो उपमेयरको देहावसान भयो। त्यस पछाडि अब त्यो अलिक कम भएको छ र हामीले चाहिँ अनुगमनको लागि अर्को एकजना कार्यपालिका सदस्यलाई चाहिँ जिम्मेवारी दिएका छौँ र उहाँले चाहिँ अब यो विकास निर्माणको अनुगमन कामहरू गर्दै हुनुहुन्छ र न्यायिक समितिको काम चाहिँ न्यायिक समितिका सदस्यहरू जो बाँकी हुनुहुन्छ उहाँहरू मार्फत हुँदैछ र अब बजार अनुगमनलाई पनि अब एकदमै प्रभावकारी बनाउने चाहिँ हाम्रो सोच रहेको छ। त्यही अहिले हामीले चाहिँ जिम्मेवारी दिएको अनुगमन समितिलाई त्यसलाई चाहिँ सक्रिय गराएर बजारको चाहिँ नियमन गराउने चाहिँ त्यो निर्देशन दिएको छ। अब त्यो हुन्छ भनेपछि अहिलेसम्म चाहिँ अनुगमन उपमेयर बिते पश्चात चाहिँ अनुगमन भएको छैन? बजार अनुगमन भएको छैन। चाहिँ कसलाई गराउने, कसरी गराउने भन्नेमै अन्यल रह्यो यो बिचमा यो 3-4 महिना। जो मात्र यहाँको म एउटा बिस्कुट फ्याक्ट्रीमा गएको थिएँ, त्यहाँ मलाई अनुगमनबाट आउनु भयो भन्ने प्रश्न आएको हुनाले मैले यो सँगसँगै जोडेँ। प्रत्येक वडामा सिँचाइ, खानेपानी, विद्युतको समुचित व्यवस्था गर्दै नेपाल यसलाई फेरि मैले भने प्रत्येक वडाहरूमा सिँचाइ, खानेपानी, विद्युतको समुचित व्यवस्था गर्दै पोल नपुगी विद्युत नपुगेका ठाउँमा पोलको व्यवस्था गर्ने, अति विपन्न परिवारका लागि निःशुल्क विद्युत जडान गर्ने कार्य भन्नुभएको थियो होइन? विपन्नहरूले पनि विद्युत पाए। हजुर, निःशुल्क रूपमा हामीले मिटर जडान गर्न नसक्नेहरूलाई चाहिँ रकम चाहिँ अब पालिकाबाटै चाहिँ उपलब्ध गराइदिएर मिटर जडान गराइदिउँ र कतिपय विपन्न बस्तीहरूमा हामीले चाहिँ त्यो निःशुल्क विद्युत उपलब्ध गराउने चाहिँ गरेका छौँ र विद्युत नपुगेका टोलहरूमा चाहिँ अब लगभग चाहिँ विद्युत पुगिसक्यो। केही तपाईँको अब नयाँ विस्तार भएका टोलहरूमा 2-4-10वटा पोलहरू त्यो त वर्षैपछि थपिराख्नुपर्छ। त्यो कार्यकालमा सबैतिर पुगेको छ। खानेपानीको कस्तो व्यवस्था छ? खानेपानीको यहाँ परम्परागत रूपमा चाहिँ हाम्रो पहिले चाहिँ इनारबाट पानी खाने चलन थियो, त्यस पछाडि ट्युबवेलबाट चाहिँ यो पानी खाने चलन छ यहाँ प्राय गरी। र अहिले हाम्रो चाहिँ खानेपानी योजना ओभरहेड ट्याङ्क छैन र यो चाहिँ सतही खानेपानी योजना, यो जुट पानी खानेपानी आयोजना, अमाप खोला खानेपानी आयोजना र गङ्गाजली खुरुरिया खानेपानी आयोजना, 3टा चाहिँ आयोजना छन्। त्यसमा तपाईँको यी पनि अब अलिकति पुरानो आयोजना भएकोले अलिकति धाराशायी भएको अवस्था छ र हामीले चाहिँ ओभरहेड ट्याङ्कबाट चाहिँ पानीको व्यवस्था, स्वच्छ खानेपानीको व्यवस्था गर्ने चाहिँ योजना बनाएका छौँ र यो नगर विकास कोष र चाहिँ यो सहरी खानेपानी आयोजनासँग सम्बन्ध के हाम्रो सम्झौता भएर त्यो योजना कार्यान्वयनको चाहिँ प्रक्रियामा अगाडि बढेको छ र अहिले सबै चाहिँ अब कुनै पनि घरमा यदि खानेपानीको समस्या छ भने हामीले नगरपालिकाबाट तुरुन्त चाहिँ ट्युबवेल उपलब्ध गराउँछौँ, खानेपानीको समस्या हुन दिएको छैनौँ। भनेपछि अहिले विशेष गरी ट्युबवेलकै पानी बेसी मात्रामा खाने गरिरहेको छ? यो त्यही चलन छ अहिले। अर्को सहकारी सम्बन्धी रहेको छ, गाउँ गाउँमा सहकारी
घर घरमा रोजगारी भन्ने नारालाई कार्यान्वयन गर्दै प्रत्येक वडामा सुपथ मूल्यको सहकारी पसल सञ्चालन गर्ने भन्ने एउटा छ। अहिले पछिल्लो समय के भइरहेछ भने यतिखेर गहुँ तोरी लगायतका बालीमा प्रयोग गर्ने मलै अभाव भइरहेको छ नि, यसका लागि कसरी समन्वय गरिराख्नु भएको छ? मल अभाव त यो तपाईँको हाम्रो विडम्बना भयो। हाम्रो देशमै चाहिँ मलको कारखाना नभएको कारणले र चाहिँ एउटा भएको कारखाना पनि बन्द भएको कारणले हाम्रो चाहिँ मल विदेशबाट चाहिँ मगाउनु पर्छ। विदेशबाट मगाउने मल भएको हुनाले अब यहाँ हामीलाई स्कार्सिटी वर्षै नै हुने गरेको छ, त्यो सबैलाई विदितै छ। र यहाँ हाम्रो 70 जिल्लामा जुन प्राप्त चाहिँ जुन हाम्रो कोटाको मल हुन्छ, त्यो कोटाको मल चाहिँ हाम्रो नगरपालिकाले पाउने हिस्सा हामीले चाहिँ यहाँका सहकारीहरू मार्फत चाहिँ नि सिफारिस गरेर चाहिँ मगाउँछौँ र सहकारीहरूले वितरण गर्ने गर्छन् चाहिँ वडामा उनीहरूको डिपोहरूबाट। त्यसरी गर्न चाहिँ हामीले प्राप्त मललाई एउटा चाहिँ समानुपातिक ढङ्गले वितरण गर्ने चाहिँ काम हाम्रो चाहिँ अहिले छ। अब मल उत्पादन गर्ने क्यापेसिटी पालिकाको हुने कुरो भएन, त्यस कारण मलमा चाहिँ समस्या छ। अहिले पनि मलको समस्या अन्त गर्नको लागि राज्यले तपाईँको सङ्घीय सरकारले प्रदेश सरकारले मल उद्योगहरू चाहिँ सञ्चालन गर्नुपर्छ, अनि मात्रै चाहिँ हामीले चाहिँ सहज रूपमा मल आपूर्ति गर्न सक्छौँ। यहाँको कार्यकालमा सडक निर्माण कालोपत्री कति भयो, नयाँ ग्राभेलहरू कति भयो, कति भयो होला, कति प्रतिशत चाहिँ काम सक्नु? ग्राभेल तपाईँको हाम्रो चाहिँ पहिलो नारा थियो चाहिँ नगरपालिकालाई चाहिँ हिलोमुक्त गर्ने भनेर, र 95% चाहिँ हिलोमुक्त नगरपालिका भइसकेको छ। र ग्राभेल चाहिँ अधिकांश लगभग चाहिँ हामीले मलाई लाग्छ 30-35 किलोमिटर चाहिँ सडकहरू चाहिँ शाखा सडकहरू चाहिँ निर्माण ग्राभेल भइसकेका छन् भने करिब चाहिँ 6-7 किलोमिटर चाहिँ कालोपत्रे भएको छ। र हामीले स्थानीय पालिकाको चाहिँ कोषबाट पनि गरेका छौँ भने सङ्घीय सरकारबाट पनि चाहिँ योजना चाहिँ परेको छ। यसरी गर्ने चाहिँ हाम्रो सडकको मोटामोटी रूपमा चाहिँ ग्राभेलिङ गर्ने कामहरू सम्पन्न भएको छ। अब कालोपत्रेमा चाहिँ हामी लागेका छौँ। हजुर, भनेपछि हिलोमुक्त त यहाँले बनाइसक्नु भयो, धुलोमुक्त चाहिँ कहिले बन्ला? धुलोमुक्त चाहिँ अब तपाईँको के छ भने यो धुलोमुक्त बनाउनलाई चाहिँ पक्की बनाउनु पर्यो। पक्की एकदमै एक्सपेन्सिभ छ। हामीसँग विकास बजेट चाहिँ 7-8 करोड रुपियाँ आउँछ। त्यसले चाहिँ तपाईँको भवन, पुल, सडक, चाहिँ उद्यम, स्वास्थ्य, शिक्षा, कृषि, पशु सबै चाहिँ नि हेर्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि अब 1 किलोमिटर सडक पक्की गर्नलाई करिब चाहिँ अब 1.5-2-3 करोड रुपियाँ लाग्छ। अब त्यो स्थानअनुसार त्यसैले त्यो क्रमशः हुने विषय हो। र अब सङ्घीय सरकारबाट पनि हाम्रो निरन्तर योजनामा चाहिँ 2-3वटा सडक परेका छन्। अब यो 2-3 वर्षमा चाहिँ पक्की भइसक्नु पर्ने हो भन्ने चाहिँ अनुमान छ मेरो। बस पार्कलाई व्यवस्थित गर्ने, बस टेम्पो रिक्साको लागि छुट्टा छुट्टै पार्कको व्यवस्था गर्ने भनिएको छ होइन? अर्को रहेको छ जनतालाई पाइक पर्ने गरी वडा कार्यालयहरूको स्थान तोकी आवश्यक व्यवस्थापन गर्ने भनेको छ। यो दुईवटा बुदाको लागि हजुर, वडा कार्यालयहरू चाहिँ स्थान तोकेर आवश्यक सेवा प्रदान गर्ने काम भइरहेको छ। वडा कार्यालय भवनहरू चाहिँ अब 4-5वटा 6वटा बनिसके र अब 4वटा यसपालि चाहिँ बन्दैछन्। यहाँको कार्यकालमा सकिन्छ भने बस पार्कलाई पनि हामीले चाहिँ त्यहाँ आरसिसी ढलान गरेका छौँ र केही अलिकति बाँकी छ, त्यो पुरा हुन्छ। र टेम्पो पार्कको लागि हामीले चाहिँ यहाँ यो चोकमा टेम्पो पार्कको व्यवस्था गरेका छौँ। त्यसलाई अझै चाहिँ नि व्यवस्थित गर्न चाहिँ बाँकी छ। क्रमशः त्यो चाहिँ व्यवस्थित हुँदै जान्छ। यहाँका बेरोजगारी युवाहरूलाई चाहिँ देशमै स्वरोजगार बनाउनका लागि यहाँको नगरले कस्तो भूमिका निर्वाह गरेको छ? यसको लागि हामीले चाहिँ यो कृषिमा आधुनिकीकरण र चाहिँ व्यवसायीकरणमा जानुपर्छ। अहिले पनि हाम्रो देशमा चाहिँ यो कृषिमा आकर्षित गर्न सकिएको छैन। नगरपालिकाले अब हामीले प्रस्ताव चाहिँ राख्यौँ, यो एउटा हाम्रो माग पनि हो। किनभने एउटा नगरपालिका, एउटा नगर सरकारले के गर्न सक्छ, यसको क्यापेसिटी क्षमता के हो, त्यो हेरेर ती कुराहरूको सम्बोधन हामीले गर्न सक्छौँ। एउटा नगरपालिकाले आफ्नै नगरपालिकाभित्र चाहिँ ठुल्ठुला उद्योग खोलेर त्यहाँ चाहिँ रोजगारी दिन सक्ने सम्भावना हुँदैन। त्यसको लागि साना उद्यमहरू, लघु उद्यमहरू सञ्चालन गर्नुपर्छ। र मूल रूपमा चाहिँ हामीले चाहिँ कृषिलाई आधुनिकीकरण र व्यवसायीकरण र औद्योगिकरणमा नलइकन यो बेरोजगारी समस्या हट्दैन। अब एउटा टेन्डेन्सी के पनि छ भनेदेखि हामी चाहिँ हाम्रो देशको चाहिँ माटोलाई चाहिँ त्यति मेहनत गर्नुभन्दा पनि विदेश गएर चाहिँ
अलि चाँडो चाहिँ डलर चाहिँ रियलहरू चाहिँ कमाउने चाहिँ मेन्टालिटी चाहिँ बढेको छ हाम्रो युवा सर्कलमा, युवा चाहिँ उसमा। र इभेन चाहिँ अब सबैलाई त्यो हुन्छ। यहाँ 1 महिना खट्दाखेरि चाहिँ 20,000 रुपियाँ हुन्छ भने अब चाहिँ अरबतिर गएर चाहिँ 1 महिना खट्दाखेरि लाख रुपियाँ हुन्छ भने को यहाँ 20,000मा खट्छ। त्यही कारण 20,000मा नखट्ने र आफै चाहिँ आफ्नो खेतीलाई चाहिँ उत्पादन गरेर आफै चाहिँ सक्षम आत्मनिर्भर हुने कुराको पनि मनस्थिति चाहिँ कमजोर छ। किनभने हाम्रो उत्पादनको उचित मूल्याङ्कन छैन र उत्पादन हुने कुरा गर्दाखेरि पनि विभिन्न रोगको कारणले चाहिँ तपाईँको उत्पादन चाहिँ ह्रास हुने र मलको अभावले, सिँचाइको अभावले, कमीले चाहिँ उचित उत्पादन नहुने कारणले यहाँ चाहिँ कृषिमा आकर्षण छैन। त्यसैले यो कृषिमा आकर्षण नबढाइकन, कृषिको उत्पादनको उचित मूल्य नदिइकन र कृषि उपजको चाहिँ लाग्ने रोग र मल खादको चाहिँ उचित व्यवस्था नगरुन्जेल र हामीले हाम्रै देशमा आफै आत्मनिर्भर भएर बरु 2 पैसा कमाइ कम होस् तर हामी आफ्नै देशमा बस्छौँ र आफ्नै देशलाई चाहिँ समृद्ध बनाउँछौँ भन्ने चेतना पनि यदि चाहिँ हामीले युवा वर्गलाई दिन सकेनौँ र त्यसको कमीले गर्दाखेरि चाहिँ हामीले अपेक्षित चाहिँ यो लक्ष्य हासिल गर्न सकेका छैनौँ। यसको लागि धेरै चुनौतीहरू छन्। यो चाहिँ हाम्रो चाहिँ एउटा रणनीतिक माग पनि हो र एउटा डिमान्ड पनि हो र चाहिँ योजना पनि हो। यो एउटा 2 वर्ष 5 वर्षमा यी सबै समस्या हल भएर जाने सम्भावना हुँदैन कि बेरोजगारी समस्या वर्षैपछि बढिरहन्छ। जसरी हामीले चाहिँ डेली हामीलाई भोक लाग्छ र चाहिँ बिहान बेलुकै खानुपर्छ, त्यसै गरी जति चाहिँ मान्छेको जनसङ्ख्याको वृद्धि हुन्छ बेरोजगारीको पनि वृद्धि हुँदै जान्छ र रोजगारको चाहिँ वृद्धि नगरिकन बेरोजगारी समस्या हल गर्न सकिँदैन। त्यसको लागि सङ्घीय सरकार, प्रदेश सरकारले नै यसको चाहिँ एउटा विहङ्गम चाहिँ प्लानिङ गरेर जानुपर्ने हुन्छ। नभएदेखि पालिकाले मात्रै चाहिँ यो गर्न नसक्ने रहेछ भन्ने चाहिँ हामीले चाहिँ त्यो रियलाइज गऱ्यौँ। हजुर, यहाँको नगरभित्र धेरै सुकुम्बासीहरू छन् होला, तिनीहरूलाई चाहिँ पहिचान गरी स्थानान्तरण गर्ने भन्ने एउटा बुदा पनि थियो होइन? कति सुकुम्बासीहरूलाई यहाँले स्थानान्तरण गर्नुभयो? सुकुम्बासीहरूलाई हामीले यो भूमि आयोग चाहिँ बनेको थियो र सुकुम्बासीहरूलाई चाहिँ लाल पूर्जा दिने भन्ने तयारीमा हामी चाहिँ डाटा कलेक्सनमा लागेका थियौँ। त्यही बिचमा सरकार परिवर्तन भयो र त्यो भूमि आयोग पनि विघटन भयो। त्यो फेरि पुनर्गठित भएर चाहिँ काममा चाहिँ फर्केको छैन। त्यो काम चाहिँ अधुरो छ। हामीले चाहिँ यो सालमा करिब चाहिँ 500 सुकुम्बासीलाई चाहिँ लाल पूर्जा वितरण गर्ने खालको चाहिँ प्लानिङ गरेका थियौँ। त्यो काम चाहिँ हुन सकेको छैन र अहिले तपाईँलाई हामीले यो विपन्न परिवारलाई चाहिँ सुकुम्बासीहरूलाई चाहिँ यो टिनको छाना नेपाल सरकारको पनि योजना छ र हामीले पनि केही चाहिँ सपोर्ट गरेर टिनको छाना बनाउने हो। 2-3टा वार्डमा चाहिँ हामीले खरको छाना मुक्त वार्ड बनाइसकेका छौँ र यो जनता आवास कार्यक्रम पनि नेपाल सरकारकै चाहिँ योजना अन्तर्गत परेको। त्यो चाहिँ वर्षेनी 8-10 घरको सङ्ख्याले चाहिँ बन्दैछ धिमी गतिमा र अरू सुकुम्बासीहरूलाई हामीले लाल पूर्जा दिने र उनीहरूलाई चाहिँ सुरक्षित घर बनाउने काम चाहिँ जारी छ। जस्तो अब तिनै सुकुम्बासी तथा अति विपन्न परिवारका बालबालिकाहरू अहिले पनि शिक्षाबाट वञ्चित हुनुपर्नेको अवस्था छ। कतिपय चाहिँ जान नपाएका हुन्, कतिपय चाहिँ जानै चाहँदैनन्। त्यस्ताका लागि विद्यालय जाने वातावरण सिर्जना गर्नका लागि नगरपालिकाले के सम्मान गर्यो, के गर्ने योजनामा छ? हामीले 2टा कुरा गर्यौँ मूल रूपमा। एउटा तपाईँको चाहिँ विपन्न परिवारका चाहिँ बच्चाहरूले चाहिँ अब खान नपाउने चाहिँ यो भोकको कारणले र चाहिँ लाउन नपाउने चाहिँ कारणले चाहिँ अब नजाने कुरालाई चाहिँ अन्त्य गर्नको लागि हामीले चाहिँ खाजाको प्रत्याभूति गऱ्यौँ। नेपाल सरकारले छुट्याएको चाहिँ खाजाको रकममा हामी नगरपालिकाले पनि प्लस गरेर अलिकति उनीहरूलाई पौष्टिक आहार पनि होस् र चाहिँ खाजा चाहिँ अलिकति अगाउँदी होस् भन्ने हिसाबले र खाजाको व्यवस्था गरेपछि विपन्न परिवारका चाहिँ बच्चाहरू पनि चाहिँ विद्यालय आउने भर्ना हुने चाहिँ क्रम बढेको छ र हामीले चाहिँ जाडाबाट चाहिँ बचाउनको लागि बच्नको लागि ती विपन्न परिवारका बच्चाहरूलाई बच्चा क्लासका चाहिँ अब नर्सरीदेखि भनौँ न चाहिँ अब यो 4-5 कक्षासम्मका नानीहरूलाई चाहिँ तातो कपडा वितरण गर्ने चाहिँ कार्यक्रम हाम्रो चाहिँ रहेको छ। त्यो विगत वर्षहरूमा हामीले चाहिँ वितरण गऱ्यौँ र यसपालि चाहिँ यो कोरोनाको कारणले चाहिँ हामीलाई चाहिँ धेरै यो विपदको पैसा चाहिँ कोरोनातर्फ खर्च गर्नु परेको हुनाले कपडा यसपालि हामीले वितरण गरेका छैनौँ र अपेक्षाकृत शीतलहर पनि त्यति अहिले चाहिँ भएको छैन पोहोर परारको तुलनामा। त्यसरी कन हामीले चाहिँ तातो कपडा वितरण अनि तपाईँलाई छात्रवृत्ति मार्फत चाहिँ अब ड्रेस वितरण अनि अब निःशुल्क चाहिँ पुस्तक र चाहिँ खाजाको व्यवस्था गरेर हामीले चाहिँ भर्नाको
चाहिँ दरमा चाहिँ बढाउने काम गरेका छौँ र विपन्न वर्गका छोराछोरीले पनि पढ्नुपर्छ भन्ने वातावरण चाहिँ हामीले बनाएका छौँ र उच्च क्लास चाहिँ यदि पढ्न चाहन्छन् विपन्न वर्गका मान्छेहरू भनेदेखि उनीहरूलाई हामीले निःशुल्क चाहिँ शिक्षा दिने चाहिँ व्यवस्था मिलाएका छौँ। हजुर, अब हामी अन्तिममा छौँ। म एउटा प्रश्न यहाँलाई राखेँ। अघि यहाँले पनि भनिसक्नु भएको छ, यस नगरमा स्वास्थ्य उपचारको लागि बाहिर जानुपर्ने बाध्यतालाई तोडी यसै नगरमै सुविधा सम्पन्न अस्पतालको व्यवस्था गर्नुका साथै घुम्ती स्वास्थ्य शिविरको व्यवस्था गरी घर दैलोमा नै स्वास्थ्य उपचारको व्यवस्था गरिनेछ। अब सर्पदंशको कुरा अघि यहाँले गरिसक्नु भएको छ होइन। अब जुन बेला यहाँले स्थानीय तहको निर्वाचनको बेला घर दैलो अभियान गर्नुभएको थियो होइन, त्यस पश्चात त घर दैलो अभियानमा त जानु पनि भएको छैन र यहाँ एउटा घर दैलो स्वास्थ्यको पनि कुरा आइरहेको छ। कतिको जनताको घर घरमा जानुभयो निर्वाचित भएर आएसँगै, कति जनतासँग भेट्नुभयो र यो चाहिँ भनौँ घुम्ती स्वास्थ्य शिविर चाहिँ यहाँले कतिको घर घरमा पुर्याउनु भयो? घुम्ती स्वास्थ्य शिविर हाम्रो अहिले पनि जारी छ। हामीले चाहिँ स्वास्थ्य कर्मीलाई चाहिँ अब विशेष गरी चाहिँ वृद्ध अशक्त अपाङ्गहरूको चाहिँ घर घरमा पुगेर चाहिँ उपचार यो स्वास्थ्य परीक्षण गर्ने र उनीहरूलाई चाहिँ आवश्यक चाहिँ राय सल्लाह दिने र चाहिँ त्यहाँ एभाइलेबल हुन सक्ने चाहिँ औषधिहरू वितरण गर्ने कामहरू हामीले चाहिँ स्वास्थ्य चाहिँ टोली मार्फत गराइराखेका छौँ भने घर दैलोमा पुग्ने कुरामा चाहिँ अब त्यो तपाईँहरूले थाहा पनि पाउनुभयो होला, वृद्धहरूको सम्मानको लागि हामीले घर घरमा गएर चाहिँ सम्मान गर्ने कामहरू चाहिँ गऱ्यौँ गत सालमा हाम्रो उपमेयर हुँदैखेरि र अब फेरि पनि यसपालि पनि त्यो गर्ने चाहिँ सोचाइमा हामी छौँ। र प्रत्येक घरमा घर दैलो डेली गर्न सकिँदैन, किनभने अब चुनावमा हुँदा त के हुन्छ भनेदेखि हाम्रो कुनै अफिसियल काम हुँदैन, खालि चुनावमा जाने हो, मान्छेहरूसँग भेटघाट गर्ने हो र आफ्ना कुराहरू चाहिँ राख्ने हो र उहाँहरूका प्रश्नको चाहिँ जवाफ दिने हो। अब अफिसियल भएपछि जिम्मेवार भएपछि डेली घर घर गइयो भनेदेखि त अफिसियल काम गर्नु त सकिँदैन। त्यसकारण आवश्यक परेको चाहिँ घरमा गइन्छ, टोलमा गइन्छ, वडा भेलाहरूमा गइन्छ र त्यस्तै समस्या परेको मरुमारुमा गइन्छ। मरुमारु परेका ठाउँमा सकेसम्म चाहिँ मलामी जाने, सकेसम्म तपाईँको घरमा चाहिँ यसो चाहिँ सान्त्वनाका लागि जाने कामहरू हामी निरन्तर गरिरहेका छौँ र अब वृद्ध अशक्त अपाङ्गहरूको घर घरमा गएर चाहिँ राहतहरू वितरण गर्ने, उहाँहरूलाई सम्मान गर्ने कामहरू हामीले कन्टिन्यू गरेका छौँ। हजुर, हामी कार्यक्रमको अन्तिममा छौँ। जाँदा यहाँले भन्नै छुटाएका कुराहरू र केही भन्नुपर्ने कुराहरू केही छ? भन्न छुटाएका कुराहरू खासै छन् जस्तो त मलाई लाग्दैन, तर मूल रूपमा के छ भनेदेखि हामीले बुझ्नुपर्ने विषय अब यो घोषणा पत्रमा भएका कुराहरू कतिपय हामीले गर्न सक्यौँ, कतिपय गर्न सकेनौँ। त्यो कुरा त अब हामीले चाहिँ अब बुझ्नै पर्छ। मूल रूपमा चाहिँ के छ भनेदेखि सङ्घीय प्रदेश र चाहिँ स्थानीय सरकारको बिचको समन्वय मूल समस्याको रूपमा रहेको छ यो विकास निर्माणको कुरामा र रोजगारी र गरिबी निवारण गर्ने कुरामा चाहिँ हाम्रो राष्ट्रिय नीति त्यो अनुसार आउनुपर्छ र हाम्रो अर्थतन्त्र र चाहिँ आत्मनिर्भर हुनको लागि चाहिँ यहाँ नेपालमा नै हामीले चाहिँ हाम्रा कच्चा उत्पादन वस्तुहरूबाट चाहिँ उद्योग धन्दा स्थापना नगरिकन हाम्रो बेरोजगारी समस्या, गरिबी र चाहिँ सम्पन्नता आउँदैन र नीतिमा एकरूपता नल्याइकन चाहिँ काम गर्न चाहिँ कठिनाइ हुन्छ। त्यो समन्वयकारी भूमिका निभाउनको लागि चाहिँ एउटा उचित ऐन नियमको चाहिँ व्यवस्था गर्नुपर्छ, न कि यो चाहिँ नीति र नियम बाँच्दाखेरि एकअर्काको चाहिँ टाउकामा पन्साउने, काम नहुने, जनताले दुःख पाउने, विकास नहुने खालको कन्डिसनबाट मुक्त गर्नको लागि एउटा चाहिँ समग्रतामा एउटा चाहिँ नीति, राष्ट्रिय नीति चाहिन्छ कि सबैले यसरी चाहिँ यो वेबाट जाने। जस्तै अब कुनै पर्यटन प्रवर्धन गर्नु पर्यो कुनै चाहिँ अब सार्वजनिक क्षेत्रमा भनेदेखि त्यहाँ तपाईँलाई त्यो वन र चाहिँ स्थानीय तह मिलेपछि गर्न सक्ने खालको वातावरण चाहिँ बनाउनु पर्यो। वनले चाहिँ हेरेर अनुगमन गरेर त्यसलाई चाहिँ वातावरणमा प्रतिकूल असर नपर्ने गरी, वन विनाश नहुने गरी र हाम्रो चाहिँ वनलाई प्रवर्धन गर्नको लागि चाहिँ जलाधार संरक्षणको लागि, वृक्षारोपणको लागि अनि एउटा पर्यावरणको प्रवर्धन गर्ने कुरामा वन स्थानीय तह चाहिँ मिलेर गर्नुपर्छ भन्ने नीति ल्याउनुपर्छ, सँगै हिँडेर गर्नुपर्छ भन्ने नीति ल्याउनु। एउटाले गर्ने भनेर योजना राख्ने, अर्कोसँग इजाजत लिएर मात्रै गर्ने भन्ने, उसले इजाजतै नदिने, यसमा हामीले धेरै चाहिँ दौडधुप गर्नु पर्यो। चाहिँ सङ्घीय सरकारमा, प्रदेश सरकारमा, मन्त्रालयमा, विभागहरूमा दौडधुप गर्दाखेरि पनि अब यो वन क्षेत्रमा नदी नियन्त्रण गर्ने कुरामा अवरोध, सिँचाइ प्रणाली बनाउने कुरामा अवरोध, खानेपानी बनाउने कुरामा अवरोध, अब चाहिँ जलाधार संरक्षण गर्ने कुरामा अवरोध, अनि पर्यटन क्षेत्र निर्माण गर्ने कुरामा अवरोध, यो अहिले पनि अवरोधै छ। र अवरोध गर्ने र चाहिँ अब हाकिमहरूले पनि के छ भनेदेखि अब किन रिक्स मोल्ने, रिक्स नमोल्ने, अब बरु काम भयो होस् नभए नहोस्, आफ्नो चाहिँ जागिर पकाउने, पेन्सन बनाउने, बरु घरतिर जाने। अब यहाँ काम गरेर विवाद कसैले चाहिँ अब सानो काम गर्ने बित्तिकै कसैले चाहिँ अब अख्तियारमा हालिदिन्छ,
अनि त्यहाँ त तारिक बोक्नुपर्छ। त्यो को काम गर्ने? बरु कामै नगर्ने चाहिँ अब कुनै जवाबदेहिता चाहिँ जिम्मेवारी चाहिँ नभएपछि त प्रश्न पनि आउँदैन भन्ने खालको अलिकति गैर जिम्मेवारीपन र अलिकति त्रासको वातावरणको कारणले अपेक्षित चाहिँ विकास र चाहिँ उपलब्धिहरू हामीले हासिल गर्न सकेका छैनौँ। त्यो कुरामा राज्यले ध्यान दिनुपर्छ र समाजले चाहिँ गाउँले जनताले पनि हाम्रो साधन स्रोतको आधारमा चाहिँ हाम्रो पालिकाले कतिसम्म गर्न सक्छ भन्ने कुराको आकलन गरेर त्यो हिसाबले चाहिँ सही मूल्याङ्कन गरेर सहीलाई सही र गलतलाई गलत भन्ने चाहिँ एउटा क्षमता र चाहिँ धारणाको विकास गर्नुपर्छ। सकारात्मक सोच राख्नुपर्छ। हरेक कुरामा चाहिँ नेगेटिभ एटिच्युडबाट हेर्ने कुनै काम भयो भनेदेखि अब जस्तै के अरे एउटा चाहिँ भाषण आयो नि, के अरे नेता चाहिँ आयो भने चोर आयो है भन्ने चाहिँ भन्छ मान्छेले भनेर, त्यो तपाईँको एकदमै नेगेटिभ एटिच्युड हो। सबै नेता चोरै छ त? यदि कोही त्यो कुनै नेताले त्यो भन्छ भने ऊ पनि चोर रहेछ भन्ने कुरा बुझिन्छ नि। त्यसकारण सबैलाई चोर देख्नु, सबैलाई बेइमान देख्नु भनेको आफ्नो पनि नियत चाहिँ साफ नहुनु हो भन्ने भएको हुनाले यो फुलको आँखाले चाहिँ फुलै संसार, काँडाको आँखामा काँडै संसार भन्ने कुरालाई चाहिँ हामीले कसैले पनि बिर्सिनु हुँदैन भन्ने कुरा चाहिँ बुझ्नुपर्छ भन्ने मलाई लाग्छ। यही कुरा बुझियो भनेदेखि हामीले राम्रोलाई राम्रो, गलतलाई गलत भन्यौँ भने राम्रो काम गर्नेलाई प्रोत्साहन मिल्छ, गलत काम गर्नेलाई चाहिँ निरुत्साहन हुन्छ र उसले गलत काम गर्नबाट चाहिँ बच्छ र हाम्रो समाज चाहिँ एउटा राम्रो चाहिँ समुन्नत र सभ्य समाज निर्माण हुनसक्छ। एउटा विकसित र चाहिँ एउटा चाहिँ रमणीय, एउटा चाहिँ सुसंस्कृत चाहिँ समाज निर्माण हुनसक्छ भन्ने मलाई लाग्छ। हस्, धन्यवाद। धन्यवाद।